तपाईँले भने नि तपाईँले एपिएस फन्डामेन्टल हेर्नुभन्दा त तपाईँ टेक्निकली धेरै सजिलो हो, धेरै सजिलो। तपाईँले चाहिँ क्रसओभर वाच गर्ने त हो, अहिले त थाहा छ नि होइन, किन भन्दाखेरि ब्रोकरले नै दायाँमा गरिरहन्छ, कुन स्क्रिप्ट कसरी चलाइरहन्छ, फस्ने चान्सेसहरू धेरै छन्। तपाईँले पम्पमा चाहिँ छिर्नु पऱ्यो, डम्पमा चाहिँ छिर्नु भएन, अनि पम्प कतिखेर हो डम्प कतिखेर हो तपाईँले थाहा पाउनुपर्ने हुन्छ। त्यो त सबै ब्रोकर एनालाइसिसबाट सिकियो। उसले मैले भने जसले बढाउँछ त्यसैले घटाउँछ। जसको होल्डिङ धेरै छ त्यसले सेल गर्न थाल्यो भने तपाईँले सेल गरिदिनुहोस्, तपाईँको लस छ भने तपाईँले सेल गरेर हिँड्नु पऱ्यो। यो होइन कि अब बढ्छ अझै बढ्छ अझै बढ्छ भनेर आशमा बस्नु भएन। मैले भने नि तपाईँले टेक्निकल भने केही होइन, तपाईँले के दिन्छ भन्दाखेरि कन्फिडेन्स मात्रै हो। तपाईँले डरबाट जोगाउँछ अनि तपाईँले लोभबाट जोगाउँछ। त्यसले त्यहाँ के गरिदिनु पर्यो भन्दाखेरि इन्भेस्टी प्राइस टु बुक भ्यालु इन्टु कम्पनीको इपिएस अनि कम्पनीको नेटवर्थ लिनुहोस् अनि स्क्वायर रुटमा हाल्नुहोस्, तपाईँको भ्यालु एक्ज्याक्ट आउँछ कि तपाईँ। अनि टेक्निकलले काम गर्दैन भनेर त त्यो माइन्डबाट हटायो भने त्यसै जति फ्लोर सिट बन्द गऱ्यो भने तपाईँ कर्नरिङ सकिन्छ कि कहीँ छैन। यो फ्लोर सिट चाहिँ यो ब्रोकरले फलाउने किन त्यो ब्रोकर भनेपछि अब 15 लाख मध्येमा त कसलाई सिसी परेको छ त्यसले त टिएमएस खोलेकै छैन। नखोल्दाखेरि के भन्दाखेरि सप्लाई आयो त, तर फन्डामेन्टलसँग मतलब छैन। यहाँ के त भन्दाखेरि प्रोडक्सन हुन्छ अनि त्यसपछि त्यसले कमाउँछ अनि नेट प्रफिट बढ्छ भनेर त्यो एजम्सनमा के गर्यो भन्दाखेरि किने होइन। प्राइस कसरी प्राइस जस्टिफाई भन्ने चिज सेयरमा भनेको प्राइस हुने कति जान्छ भन्ने कुरो जस्टिफाई हुँदैन कि भने जस्तो आइपिओबाट 100 रुपियाँ ल्याइसकेपछि कम्पनीको पार्ट सकिन्छ अनि त्यो भनेको तपाईँ हामीले नै बढाउने हो होइन। तपाईँले किन्ने तपाईँले एउटाको घाट अनि नाफा भनेको अर्को घाटा हो होइन। त्यही गरेर बढ्दै जाने नै हो। जहिले पनि के भन्छ भन्दाखेरि टेक्निकल्ली चाहिँ आरएसआई तल आउँदाखेरि बाई गर्ने हो। आरएसआई स्टक तपाईँको स्ट्राटेजी के हो, त्यही सबै कुरो त्यही हो, स्ट्राटेजी हो। रियल तपाईँ जान्ने हो, टेक्निकली जाने हो भने 85 एभो चाहिँ के हुन्छ भने ओभरबाउट हो क्या त्यो चाहिँ। त्यतिखेर तपाईँले सेल गरेर निक्लिनु पऱ्यो। अझै पनि बढ्छ कि भनेर आश गर्नु भएन क्या तपाईँले। फन्डामेन्टल्ली कुनै बेला नगर्न सक्छ तर टेक्निकली काम नगर्ने त कुरै छैन। बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेसन मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। आजको अङ्कमा भने विशेष गरी हामीले शेयर बजारमा हुने प्राविधिक विश्लेषण, यसका विभिन्न पाटाहरूका बारेमा चर्चा परिचर्चा र बहस गर्छौँ। र आजको अङ्कमा हामीसँग प्राविधिक विश्लेषक सन्दीप कुमार चौधरी हुनुहुन्छ। उहाँ स्टक मार्केट एनालाइसिस एन्ड रिसर्च सेन्टरका फाउन्डर सिइओ समेत हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्दीपजी स्वागत छ कार्यक्रममा। धन्यवाद। प्राविधिक विश्लेषण भनेपछि एकदम टफ जबका रूपमा लिनुहुन्छ लगानीकर्ताहरूले र धेरैजना लगानीकर्ताको कस्तो खालको बिहेभियर देखिन्छ भने अब आज घट्यो भोलि फर्स्ट आवरमै बेचिदिइहाल्ने, आज बढ्यो भोलि फर्स्ट आवरमा गएर किनिदिइहाल्ने, जबकि हामी 11 देखि 12 को टाइममा चाहिँ किनबेच नगर है भन्ने खालको कुरा भनिरहेका हुन्छौँ। यहाँनिर चाहिँ लगानीकर्ताहरूले नबुझेको हो वा के हो? होइन, यस्तो हो। टेक्निकल्ली त धेरैले अहिले जस्तै कि टेक्निकली आएको त हिजो अस्ति भर्खर न हो। जस्तै कि पहिले टिएमएस नआउँदाखेरि त यहाँ टेक्निकलको कुरै थिएन अनि त्यही पनि अब भर्खर नै के अरे टिएमएस एपिआई दिएको भनेको त भर्खर नै हो होइन। एपिआईले के गर्यो भन्दाखेरि पहिले टेक्निकल एनालाइसिस कहाँ थियो त, पहिले त केही हेर्दैन थिएँ। अहिले नै आएर हामी के गर्छौँ भन्दाखेरि टेक्निकल एनालाइसिस हेरिरहेको छौँ होइन। पहिले त्यो टेक्निकल एनालाइसिस पनि त्यत्रो धेरै चाहिँ भास्ट होइन कि टेक्निकल एनालाइसिस सहज नै हो। वा तपाईँले अघि नै जुन खालका रेसियोहरू भन्नुभयो वा जे हेर्नुपर्छ भन्नुभयो त्यो त जेनरली पनि म्यानेजमेन्टमा त पढ्ने नै कुरा भयो। एकदमै तपाईँले भने नि तपाईँले एपिएस फन्डामेन्टल हेर्नुभन्दा त तपाईँ टेक्निकली धेरै सजिलो हो, धेरै सजिलो। तपाईँले चाहिँ क्रसओभर वाच गर्ने त हो होइन। क्रसओभर कुनै बेला बाई क्रसओभर हुन्छ, कुनै बेला सेल क्रसओभर हुन्छ होइन। गोल्डन क्रसओभर र डेड क्रसओभर भन्छ भनेको। यसरी बुझौँ कि जस्तो हामी फन्डामेन्टली हेर्दाखेरि पनि पी रेसियो हेर्छौँ, इपिएस हेर्छौँ वा धेरै खालका रेसियोहरू क्यालकुलेसन गरेर हेर्छौँ होइन। त्यतिकै मेहनत चाहिँ टेक्निकलमा पनि दियो भने चाहिँ त्यति धेरै असहज चिज होइन। सँगसँगै दिनु पऱ्यो तपाईँले। मैले भने नि तपाईँले फन्डामेन्टल पनि गर्नै पऱ्यो, टेक्निकल पनि गर्नै पऱ्यो। तपाईँले ब्रोकर एनालाइसिस नगरी तपाईँ बस्न सक्नुहुन्न, गर्नैपर्छ ब्रोकर एनालाइसिस। किन भन्दाखेरि धेरै अहिले त थाहा छ नि होइन। किन भन्दाखेरि ब्रोकरले नै दायाँमा गरिरहन्छ, कुन स्क्रिप्ट कसरी चलाइरहन्छ, फस्ने चान्सेसहरू धेरै छन्। तपाईँले पम्पमा चाहिँ छिर्नु पऱ्यो, डम्पमा चाहिँ छिर्नु भएन, अनि पम्प कतिखेर हो डम्प कतिखेर हो तपाईँले थाहा पाउनुपर्ने हुन्छ। त्यो त सबै ब्रोकर एनालाइसिसबाट हो। भनेको जुन खालको नेपालको सेयर मार्केटमा हामीले पनि लामो समयदेखि बहस गरिरहेको कि एकदमै ठुलाले कर्नरिङ गर्छन् र सेयर
बेच्छन् साना फस्छन् हामीले देखिरहेको चिज नै यही हो तर थोरै मात्र तपाईँले अघि नै भनेका चिजबिजहरू टेक्निकली बुझ्ने हो भने चाहिँ अब बेच्दैछ फलानु खेलाडीले भन्ने पनि सिकियो उसले मैले भने जसले बढाउँछ त्यसैले घटाउँछ जसको होल्डिङ धेरै छ त्यसले सेल गर्न थाल्यो भने तपाईँले सेल गरिदिनुहोस् तपाईँको लस छ भने तपाईँले सेल गरेर हिँड्नु पऱ्यो यो होइन कि अब बढ्छ अझै बढ्छ भनेर आशमा बस्नु भएन धेरैजनाको समस्या वा नेपालको सेयर मार्केटमा मात्र होइन यो विश्वव्यापी सेयर बजारमा पनि इन्ट्री त मार्केट सहज भयो एक्जिटमा धेरैजना फस्नुहुन्छ वा धेरैलाई एक्जिट कुन बेला गर्ने भन्ने नै थाहा हुँदैन तपाईँले भने जस्तो ब्रोकर एनालाइसिस गर्ने र तपाईँले दिनुभएका केही चिजबिजहरूलाई अध्ययन गर्ने हो भने त अब यो सेयर घट्छ अब यो बेच्ने बेला भयो भन्ने पनि थाहा हुन्छ होइन त्यति कुरा चाहिँ त्यो हेर्नु भने तपाईँलाई थाहा हुन्छ भने चाहिँ सबै कुराहरू चाहिँ 1 to 1 तपाईँले वाच गर्नु पऱ्यो होइन जस्तै कि सेयरमा चाहिँ जस्तै सबभन्दा डिफिकल्ट भनेको त स्क्रिप्ट छान्नु हो नि त होइन सबभन्दा चाहिँ डिफिकल्ट भने स्क्रिप्ट छान्नु तर तपाईँले जुन अघि नै फर्मुला भन्नुभयो होइन त्यो हिसाबले त स्क्रिप्ट छान्न पनि त्यति ठुलो महाभारत देखियो ठुलो महाभारत त्यो ट्रेडरको लागि चाहिँ तपाईँले तर तपाईँले त मिहिनेत त गर्नु पऱ्यो नि त तपाईँले यो गर्नलाई त तपाईँले प्रत्येक चाहिँ वाच गर्नु पऱ्यो तपाईँले प्रत्येक दिन वाच गर्नु पऱ्यो जस्तो डिभिडेन्ड यिल्ड नै निकाल्ने त त्यति ठुलो इस्यु पनि होइन हामीले एक्सेलमा एउटा फर्मुला राख्यौँ भने पनि आउँछ हैन सिस्टममै पनि क्याल्कुलेसन गरिदिन्छ अहिले डिभिडेन्ड यिल्ड त अनि डिभिडेन्ड यिल्ड चाहिँ कोसँग कम्पेयर हुन्छ भन्दाखेरि तपाईँले एफडी को रेटसँग कम्पेयर हुन्छ क्या तपाईँले डिभिडेन्ड यिल्ड र एफडी को रेट भनेको एउटै हो त्यो चाहिँ भनेको हामीले यसरी यो चिजलाई कन्क्लुड गर्न सक्छौँ कि थोरै मात्र प्राविधिक विश्लेषण सिक्ने हो भने वा प्राविधिक विश्लेषण अलिकति मात्र जान्ने हो भने चाहिँ बजारमा धेरै सेफ भएर अगाडि बढ्न सकिन्छ सेफ धेरै सेफ हुन्छ तपाईँले मैले भने नि तपाईँले टेक्निकल भनेको केही होइन हेर्नु तपाईँले के दिन्छ भन्दाखेरि कन्फिडेन्स मात्रै हो तपाईँले डरबाट जोगाउँछ अनि तपाईँले लोभबाट जोगाउँछ कि यदि तपाईँ डरबाट जोगिनु एउटा लोभबाट जोगिनु भने पनि तपाईँले के भन्दैन भन्दाखेरि अर्निङ गर्नुहुन्छ दुईटै कुरो त हो सेयरमा धेरै डर इमोसन तपाईँले कन्ट्रोल गर्ने तर नेपालको मार्केटमा चाहिँ पल्लाघरको आन्टीले के किन्नु भयो त्यही किनौँ भन्ने हिसाबले नै लागेका छन् जस्तै अर्को पनि अब जस्तै कि ट्रेडरकै विचार भन्ने होइन जस्तै कि जहिले पनि सेयरमा के हुन्छ भन्दाखेरि क्वालिटी अनि भ्यालुएसन लिन्छ कि जस्तै तपाईँ कुनै जग्गा किन्न जानु हो नि तपाईँ जग्गा किन्न जाँदाखेरि तपाईँको क्वालिटी भनेको जग्गाको क्वालिटी भनेको त्यहाँ हस्पिटल छ कि छैन होइन त्यहाँ स्कुल छ कि छैन त्यहाँ राम्रो पिच बाटो छ कि छैन अनि वरपर सोसाइटी राम्रो छ कि छैन त्यो भनेको के त तपाईँको क्वालिटी भयो सेयरमा क्वालिटी भनेको तपाईँले इपिएस राम्रो छ कि छैन आरओई राम्रो छ कि छैन तपाईँको नेटवर्थ राम्रो छ कि छैन त्यो भनेको चाहिँ सेयरमा के त तपाईँको क्वालिटी भयो अब तपाईँको आउँछ भ्यालुएसन जस्तै कि तपाईँले सबै कुरोले लगात छान्नु हो किन्नु भयो तपाईँले किन्ने मेन्टली गर्नुभयो तर त्यो ल्यान्डको भ्यालु ओभर छ कि अन्डर छ भने तपाईँलाई थाहा हुन्छ त हुँदैन नि त्यो कसलाई थाहा हुन्छ भन्दाखेरि त्यहाँको स्थानीयलाई थाहा हुन्छ त्यहाँको भ्यालुटरलाई थाहा हुने हो अब सेयरमा तपाईँको के हुन्छ भन्दाखेरि भ्यालुएसन पनि तपाईँले चेक गर्नु पऱ्यो भ्यालुएसन ओभर छ कि ओभर भ्यालु छ कि तपाईँले अन्डर भ्यालु छ होइन त्यो हेर्ने भनेको तपाईँले के हुन्छ भन्दाखेरि पी रेसियो हेर्नु पऱ्यो अनि प्राइस टु बुक भ्यालु हेर्नु पऱ्यो इन्डस्ट्रीभन्दा माथि पी छ भने ओभर भ्यालु भयो इन्डस्ट्रीभन्दा पी मुनि छ भने अन्डर भ्यालु भयो इन्डस्ट्री भने प्राइस टु बुक भ्यालु माथि छ भने ओभर भ्यालु भयो इन्डस्ट्री भने प्राइस टु बुक भ्यालु मुनि छ भने चाहिँ अन्डर भ्यालु भयो अब त्यो भनेको के त भन्दाखेरि भ्यालु भनेपछि जहिले पनि सेयरमा थाल्दाखेरि क्वालिटी र तपाईँको भ्यालुएसन आउँछ जस्तै कि वारेन बफेटको त भ्यालुएसन रेसियो त ग्राम नम्बर त तपाईँले थाहा छ होइन त्यो ग्राम नम्बरमा के गरेछ भन्दाखेरि 15 र 1.5 भनेको फिक्स गरेछ होइन त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले इन्डस्ट्री जहिले पनि उसको फर्मुला एकदमै ठिक छ होइन वर्ल्डमा चलेको तर वर्ल्डमा बेग्लै छ यहाँ चाहिँ के हुन्छ बेग्लै छ कि त्यसले त्यहाँ के गरिदिनु पर्यो भन्दाखेरि इन्भेस्टी प्राइस टु बुक भ्यालु इन्टु कम्पनीको इपिएस अनि कम्पनीको नेटवर्थ लिनुहोस् अनि स्क्वायर रुटमा हाल्नुहोस् तपाईँको भ्यालुएसन एक्ज्याक्ट आउँछ कि तपाईँले जस्तो यो प्राविधिक विश्लेषणको बारेमा बहस गरिरहँदाखेरि एउटा के खालको आरोप पनि लाग्छ भने अलि धेरै जुन खालका इन्डिकेटरहरू हेर्छौँ हामी वा प्राविधिक विश्लेषण गर्दै गर्दाखेरि चाहिँ नेपालको सेयर मार्केट नै यस्तो छ कि यसमा चाहिँ प्राविधिक विश्लेषणले खासै काम गर्दैन भन्ने खालको त्यो शङ्का उपशङ्का हल्ला चर्चा पनि छ नि होइन यस्तो हो जस्तै के भन्छ भन्दाखेरि प्राविधिक त भर्खर नै आएको हो होइन प्राविधिकले कसरी चाहिँ काम गर्छ भन्ने कुरो पहिले थाहा पाउनु पर्यो प्राविधिकलाई केही थाहा छैन उसले भनेको चाहिँ हाई ओपन जहिले पनि सेयरमा के हुन्छ ओपन हुन्छ अनि त्यसपछि हाई हुन्छ अनि अर्को लो हुन्छ अनि त्यसपछि के हुन्छ क्लोज हुन्छ त्यति नै हो अब त्यति हेरेर के गर्छ भन्दाखेरि उसले क्यान्डल बनाउने हो अनि कसले किन्दैछ कसले हाई बनाउँछ उसलाई केही पनि थाहा छैन उसलाई के थाहा छ
उसले के एउटा मेसिन फर्मुला फिट गरिदिएको न हो होइन। तर जहीँसुकै हो भने के भन्छ टेक्निकलमा त रिफ्लेक्ट भयो। अनि टेक्निकलले काम गर्दैन भनेर त त्यो माइन्डबाट हटायो भन्छ। टेक्निकली काम गर्छ टेक्निकलले काम नगरे टेक्निकलले नै काम गर्ने होइन। अब जस्तो मैले भने नि अहिले पो तपाईँले के भन्छ भन्दा चाहिँ मैले एउटा अर्को पनि के भन्छु भन्दाखेरि जस्तै कि फ्लोर सिट बन्द गर्नु पऱ्यो। जो चाहिँ सिबोनले पनि एउटा चाहिँ के गर्नु पर्यो इनिसिएसन जस्तै जति फ्लोर सिट बन्द गऱ्यो भने तपाईँको कर्नरिङ सकिन्छ कि कहीँ छैन यो फ्लोर सिट चाहिँ यो ब्रोकरले फलाउने किन त्यो ब्रोकरले फलाउने। तर यो त पारदर्शिताका कुरा पनि त हो नि त। जस्तो तपाईँले अघि नै भन्नुभयो नि ब्रोकरले कसले बेच्दैछ भन्ने थाहा पाउँदै गर्दाखेरि त आफू पनि त्यो कर्नरिङबाट फसिन पनि त जोगियो नि त। जस्तो थाहा पाउने मान्छेले नि जोगियो, यहाँ त थाहा नपाउने पनि चाहिँ धेरै छ नि त। यहाँ त मेजोरिटी हेर्ने भने थाहा पाउने भनेको त कम मान्छेले मात्रै थाहा पाउँछन् जसले हेर्छन्। तर फ्लोर सिट बन्द हुँदा त झन् चलखेल बढ्दैन र मार्केट चलखेल कसरी बढ्दैन नि, झन् बढेन नि। फ्लोर सिट बन्द हुने हो त कर्नरिङ बन्द हुनु हो, कर्नरिङको पार्टै बन्द हुन्छ। किनभने तपाईँले कुन ब्रोकरले किन्छ कुन ब्रोकरले बेच्छ भन्ने नै थाहा छैन भने तपाईँको त सक्यो कर्नरिङ। तर नेपालमा त यिनै 50वटा ब्रोकर हुन्, सबैले चिनेका दाइभाइ हुन्, त्यति सहजै त्यो कर्नरिङ चलखेल बन्द हुन सक्छ भन्न सकिएला। त्यो त अर्को पार्टको कुरो हो होइन। तर के हुन्छ भन्दाखेरि जस्तै कि इन्ट्राडे आयो भने कर्नरिङ बन्द हुन्छ होइन। जस्तै अब असाढमा इन्ट्राडे ल्याउने भन्दैछ होइन, इन्ट्राडे आयो भने कर्नरिङ बन्द हुन्छ। किन भन्दाखेरि इन्ट्राडेमा चाहिँ भोल्युमले ट्र्याकिङ हुँदैन होइन। बाहिर हेर्ने भने तपाईँले भोल्युमले ट्र्याकिङ गर्न सक्नुहुन्न। किन भन्दाखेरि एउटै कम्पनीको यति धेरै टर्नओभर हुन्छ कि तपाईँको भोल्युम एक्ज्याक्ट चाहिँ त्यही दिन बेचेर त्यही दिन किनेको हो कि के अरे लङ टर्मको लागि किनेको हो होइन, स्विङको लागि किनेको कि त्यसपछि के त भन्दाखेरि अर्को इन्भेस्टरको लागि किनेको त थाहा हुँदैन। त्यो चाहिँ इन्ट्राडे आएपछि के भन्छ इन्ट्राडे पनि आउनु पऱ्यो, त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि फ्लोर सिटहरू बन्द हुनु पऱ्यो होइन। ती कुराहरू के छ भन्दाखेरि भयो भने कर्नरिङ चाहिँ बन्द हुन्छ। धेरै जसो के हुन्छ पार्टको कर्नरिङ बन्द भनेको आजको दिनमा फ्लोर सिटलाई हेरेर एउटा जेनरल जान्ने मान्छे पनि त्यो कर्नरिङमा इन्भल्भ भइरहेछ होइन। अहिले त तपाईँले होइन जान्ने मान्छेले त कर्नरिङ भएको थाहा पाउँछ। तपाईँले मैले भने नि तपाईँको टर्नओभर आउनु पऱ्यो सुरुमा। भनेको आम लगानीकर्ताले पनि जेनरली सामान्य रूपमा चाहिँ यो टेक्निकल एनालाइसिसका केही फर्मुलाहरू बुझे भने कर्नरिङ कहाँ भइरहेछ भन्ने कुरा बुझिन्छ। फेरि टेक्निकलमा सबै कुरो रिफ्लेक्ट हुन्छ। जस्तो यहाँनिर मैले एउटा प्रश्न गरेँ, धेरैजना लगानीकर्ताहरूको प्रश्न पनि हो यो। जस्तो अहिले केही स्क्रिप्टहरू हेर्ने हो भने फन्डामेन्टली दे आर भेरी विक, तर तिनीहरूकै सेयर प्राइस एकदम बढेको छ। इक्जाम्पलको लागि चन्द्रगिरी लिन सकिएला, सिजिएस भयो, अप्पर भयो, वा तपाईँले भन्नुभएका स्क्रिप्टहरू भन्न सकिएला। त्यसमा पनि प्राविधिक विश्लेषणले के भन्छ, कर्नरिङ भएको होइन। जस्तै अप्परको केसमा के भयो भन्दाखेरि कर्नरिङ भएको होइन। जस्तै सिजीको केस जहिले पनि सेयरमा डिमान्ड र सप्लाई त हो होइन। डिमान्ड धेरै आउने सेयरको प्राइस बढ्ने हो, सप्लाई धेरै आउने सेयरको प्राइस घट्ने हो। जस्तै सिजीको के गर्यो भन्दाखेरि 15 लाखले त भरे नि होइन। 15 लाखले भरे, 15 लाख भरेमा तपाईँले चाहिँ तपाईँको डाटा हेर्नु भने 5-6 लाखको टिएमएस छ कि छैन। 5-6 लाखको मात्रै टिएमएस छ भनेपछि अब 15 लाख मध्येमा त कतिलाई सिजी परेको छ त्यसले त टिएमएस खोलेकै छैन। नखोल्दाखेरि के भन्दाखेरि सप्लाई आयो त, सप्लाई त आएन नि। अनि सप्लाई नआएपछि हुने भने के त डिमान्ड हो। अनि डिमान्ड के गर्यो भन्दाखेरि बढेको। भनेपछि जहिले पनि के हो भन्दाखेरि सेयरमा सप्लाई र डिमान्ड नै हो। जस्तै त्यो सबै जति छ त्यो चाहिँ 10-10 किताब त परेको छ नि त त्यो 15 लाख मध्येमा। तिनीहरूले के गरेको छैन भन्दाखेरि टिएमएसै खोलेको छैन। जबसम्म टिएमएस खोल्दैन तबसम्म के हुँदैन भन्दाखेरि त्यसले बेच्न पाउँदैन। अनि बेच्न नपाउनु भनेको त तपाईँको सप्लाई नआउनु होइन त। अनि सप्लाई नआउनु भनेको सेयरको प्राइस माथि जानु होइन त, त्यही नै हो होइन। त्यही भएर त भन्छ कसैले चाहिँ सेयरको प्राइस कति जान्छ भनेर चाहिँ कसैले चाहिँ थाहा हुँदैन। एउटा फन्डामेन्टल छुट्टै छ। अनि के भन्छ भन्दाखेरि सेयरको प्राइस भनेको डिमान्ड र सप्लाईमै हो। जतिसुकै जसो गर्नुहोस् तपाईँले, यसमा कर्नरिङ भएन। यसमा के भएन जस्तो अब सप्लाई आएन त्यति मात्र, उसमा कर्नरिङ छैन। तर के भएन भन्दाखेरि त्यसको सप्लाई चाहिँ आएन। जसलाई सप्लाई गर्ने खालका लगानीकर्तै भएनन् होइन। लगानीकर्तै भएन। जस्तै सप्लाई चाहिँ अब जतिको 5 लाख 6 लाखको टिएमएस छ उसले बेचे होला, तर बाँकी रहेको त 30% मात्रै नै अहिले सप्लाई आएको छ। 70% त के भयो भन्दाखेरि उसले त टिएमएसै खोलेको छैन। कसलाई परेको छ कहिलेखेर बेच्नै पाएको छैन। अनि जबसम्म बेच्न पाउँदैन तबसम्म के हुँदैन, सप्लाई आएन। अनि मात्रै के भयो उसको डिमान्ड बढ्दै गएपछि उसको प्राइस बढेको हो। जस्तै अप्परको पनि कर्नरिङ भएको होइन।
प्योर पब्लिकले इन्भेस्टमेन्ट हो, त्यो चाहिँ प्योर पब्लिकले बढाएको भनेपछि बढ्दो रहेछ नि त। पब्लिक पनि लाग्दाखेरि चाहिँ एउटा सेयर कर्नरिङै मात्रै होइन, पब्लिक लाग्दाखेरि पनि एउटा सेयर बढ्दो रहेछ भनेर अप्परै देखाएको त चाहिँ। अप्परको फन्डामेन्टल हेर्नु भने तपाईँको नेगेटिभ इपिएस छ होइन, नेगेटिभ इपिएस छ। बाहिर हेर्नु भने के हुन्छ भन्दाखेरि नेट प्रफिट आइसकेपछि सेयरको प्राइस बढ्ने हो। यहाँ अप्परले के देखायो भन्दाखेरि अब प्रोडक्सन हुन्छ, अब प्रोडक्सन हुँदैछ, अनि त्यसपछि के हुन्छ भन्दाखेरि स्टार्ट हुँदै नै छ। त्यो स्टार्ट हुनु भनेको त असाढमा पनि त उसको ब्यालेन्स सिट आउँदैन, यो चैतमा त आएन। अब असाढमा पनि के गरेन भन्दाखेरि उसको ब्यालेन्स सिट आएन। तर फन्डामेन्टलसँग मतलब छैन। यहाँ के त भन्दाखेरि प्रोडक्सन हुन्छ अनि त्यसपछि त्यसले कमाउँछ अनि नेट प्रफिट बढ्छ भनेर त्यो एजम्सनमा के गर्यो भन्दाखेरि किने। त्यो मनोविज्ञानले के गरेको काम गरेको त्यति मात्रै। हाइड्रो पावरमा के भन्दाखेरि अब ठुलो प्रोजेक्ट हो, ठुलो प्रोजेक्ट हो, भोलि गएर प्रोडक्सन स्टार्ट हुने बित्तिकै त त्यसको चाहिँ के अरे प्रफिट त्यसै पनि बढ्छन्। अनि बढेपछि के हुन्छ भन्दाखेरि सेयरको प्राइस माथि जान्छ। अनि माथि गएकोले किन किन्ने, अहिले किन्ने भनेर किनेको न हो अप्पर। तर अझै पनि अप्पर कहिले चाहिँ सुरु हुन्छ भन्ने खालको स्थिति छैन, जसका कारण चाहिँ उसको कस्ट अफ प्रोडक्सन अझ बढी हुन्छ र नेगेटिभली जान्छ भन्ने खालको विश्लेषण पनि त छ नि। छ नि त्यो त। जस्तै कि अब प्रत्येक दिन न्युज हेर्नुहुन्छ नि, न्युजले बढाएको धेरै अप्पर त होइन। घरि टर्बाइन ल्यायो भन्छ, घरि के प्रत्येक दिन चाहिँ गऱ्यो भने एउटा न्युज चाहिँ आइराख्यो होइन। अनि न्युज आइराख्दाखेरि के भन्दाखेरि अब तपाईँले हेर्नु जस्तै अप्पर बढेको रिजन त के भन्दाखेरि सबैजना जता लाग्दाखेरि त सेयर त बढ्दो रहेछ नि त। अनि सबैजना लाग्नु भनेको डिमान्ड आउनु होइन त, सप्लाई नआउनु होइन त। अनि डिमान्ड आउँदाखेरि त बढ्दो रहेछ नि त। भनेको जुन खालको कुराहरू अब टर्बाइन आयो, अब सुरु हुन लाग्यो, अब हेर्न जाने सरकारी संयन्त्र भन्ने खालको रेगुलर न्युज आएको हुनाले ल अब चाहिँ केही गर्ला भन्ने हिसाबले सबैजना लागेको हुनसक्छ। यो पनि त एउटा ठुला खेलाडीहरूको चलखेल हुन सक्दैन र? होइन, ठुलो खेलाडी चलखेल भएको हामी कर्नरिङ थाहा पाउँछौँ। त्यो चाहिँ त्यो चाहिँ प्राविधिक विश्लेषणमा थाहा हुन्छ। होल्डिङ एउटाको मात्रै हुनु पर्यो। त्यहाँ चाहिँ मैले अप्परलाई सुरुदेखि वाच गरेको होइन। अप्पर मात्रै एउटा स्क्रिप हो जुन चाहिँ के गर्यो भन्दाखेरि पब्लिकले बढाएको, त्यसमा कुनै ठुलो लगानीकर्ता छैन। ठुला लगानी जस्तै कर्नरिङ गर्न के हुन्छ भन्दाखेरि फन्डामेन्टल हेर्छ क्या त्यसले। जसले कर्नरिङ गर्छ नि त्यसले फन्डामेन्टल एकचोटि हेर्छ, किन भन्दाखेरि जसले पनि त पैसाको माया हुन्छ नि। अब मैले कर्नरिङ गर्छ भने बढोस् भनेर हो। अनि जसले पनि के गर्छ भन्दाखेरि एकचोटि त फन्डामेन्टल हेर्छ। तपाईँ राम्रो, तपाईँले 15 लाख अथवा 50 लाख तपाईँले इन्भेस्ट गर्नु भने तपाईँले एकचोटि त फन्डामेन्टल हेर्नुहुन्छ। अनि त्यस्तो केसमा के हुँदैन भन्दाखेरि कर्नरिङ गर्ने मान्छेले चाहिँ फन्डामेन्टल नहेरिकन चाहिँ कर्नरिङ गर्दैन। भनेको यो अप्परको केसमा चाहिँ त्यस्तो कर्नरिङ भएको होइन। अप्परको केसमा धेरैजनाको सङ्घात चन्द्रगिरीमा छ। सिजिएसको पनि कर्नरिङ भएको होइन। तर मात्रै के भयो त भन्दाखेरि सप्लाई छैन कि सप्लाई आएन। सप्लाई नआउँदाखेरि डिमान्ड मात्रै भएर माथि गएको त हो। जहिले पनि सेयर भनेको डिमान्ड र सप्लाई त हो। त्यो हिसाबले त्यसमा पनि कर्नरिङ भएको होइन। त्यसमा पनि चाहिँ कर्नरिङ भएको होइन। जस्तो यहाँनिर चाहिँ एउटा पाटो के पनि रह्यो भने धेरैजनाले बेच्नै पाएनन्, त्यो हिसाबले पनि बजार माथि गयो। तर यो बढाइ पनि त रिस्की बढाइ भयो नि होइन र? होइन, रिस्की हो। जस्तै के हुन्छ भन्दाखेरि मैले भने नि सेयरमा चाहिँ होइन दुईवटा पार्ट मैले भने नि होइन। डिमान्ड आयो भने सेयरको प्राइस बढ्दै जाने हो। सेयर प्राइस अहिले 2000 भन्दा माथि छ, त्यो जस्टिफाइड प्राइस हो? होइन, प्राइस कसरी प्राइस जस्टिफाई भन्ने चिज सेयरमा भनेको प्राइस भनेको कति जान्छ भन्ने कुरो जस्टिफाई हुँदैन कि। त्यो जस्टिफाई नै हुँदैन सेयरमा। मैले भने नि तपाईँले भनिरहेको छ तपाईँ डिमान्ड आयो भने सेयरको प्राइस बढ्ने हो, त्यति हो तपाईँले बुझ्ने भनेको। तर कुन प्राइसमा किन्ने भन्ने कुरा त कतै न कतै जस्टिफिकेसन त हुनु पर्यो नि त। अब फन्डामेन्टली होस् वा केही हिसाबले जस्टिफाई नै हुनु पर्यो नि त। तपाईँ किन्नु हो, तपाईँले फन्डामेन्टल त पक्कै पनि हेर्नुभएको छैन। तपाईँले यदि चन्द्रगिरी किन्नु हो भने फन्डामेन्टल त पक्कै पनि उसले हेरेको छैन। उसले के हेऱ्यो भन्दाखेरि डिमान्ड नै हेरेको अथवा टेक्निकली वाच गरेको। जस्तै फेरि टेक्निकलमा के हुन्छ भन्दाखेरि टेक्निकल हेरेर चाहिँ तपाईँले टेक्निकल भनेको डिमान्ड सप्लाई पनि रिफ्लेक्ट त्यहीँ हुन्छ, फन्डामेन्टली पनि सबै कुरो त्यहीँ रिफ्लेक्ट भयो क्या। भनेपछि उसले टेक्निकल हेरेर किनेको। टेक्निकल पनि के भन्दाखेरि सिजीको त हिस्ट्री आएकै छैन अहिलेसम्म। भर्खर त कति दिन भयो होइन। कम्तीमा चाहिँ टेक्निकल पनि के हुन्छ भन्दाखेरि एउटा अलिकति ब्याकको नै डाटा लिएको हुन्छ उसले। त्यसपछि टेक्निकली पनि तपाईँले चाहिँ हेर्नु भएन त्यसमा। सिजीमा पनि टेक्निकलले पनि हेरेर किनेको होइन उसले। उसो जति किन्ने सबै लहलेमै किनेको त हो। बढ्छ भनेर किनेको त, अरू केही पनि होइन। मैले बुझ्न खोजेको चाहिँ यो खालको बढाइले चाहिँ भोलिका दिनमा एकदम लगानीकर्ताहरूलाई लस हुने सम्भावना त देखियो नि होइन?
होइन लस त हुने त यस्तो भनेको एउटा कुनै स्क्रिप्टमा त फन्डामेन्टल एनालाइसिसको पनि एउटा पार्ट त हुन्छ होला फन्डामेन्टल पार्ट हुन्छ नि जस्तै कि मैले भने जस्तै आइपीबाट 100 रुपियाँ ल्याइसकेपछि कम्पनीको पार्ट सकिन्छ अनि त्यो भनेको तपाईँ हामीले नै बढाउने हो होइन तपाईँले किन्ने तपाईँले एउटाको घाट अनि नाफा भनेको अर्को घाटा हो होइन त्यही गरेर बढ्दै जाने नै हो होइन अब सिजीको पनि के गर्यो भन्दाखेरि डिमान्ड आउँदै गयो डिमान्ड धेरै भयो सप्लाई के भने भएन अनि अझै बढ्छ कि भनेर किनेको न हो होइन सेयरमा सिजी मात्रै होइन सबैको पार्ट त त्यही हो तपाईँले सिजी भन्नु सबैमा त्यही हो जस्तो अप्परको केसमा पनि त त्यही हो होइन अप्पर केसमा पनि त त्यही हो त्यही हो नि तर यहाँनिर जुन हिसाबले जति लगानीकर्ताहरूलाई त्यो आइपिओ परेको छ भनौँ न सबैले टिएमएस खोलेर सबैजना मार्केटमा आउँदै गर्दा वा यो कम्पनीको फन्डामेन्टल कुराहरू पनि एकदम विक त देखिएकै छ अब आगामी रिपोर्ट पनि कोभिडको यस्तै पारा हो भने अझ नेगेटिभ नै आउला यो हिसाबले त लास्टमा त महँगोमा किनेका मान्छेहरू त फस्टै त देखियो होइन त्यो त सिजी मात्रै होइन त सबैमा त्यही त हो भने सिजी मात्रै लेकिन यो बाटो कसरी बस्ने टेक्निकली होइन यो बाटो बस्न त हेर्नु पर्यो भन्दैछ तपाईँले जहिले पनि चाहिँ ट्रेडर हो भने 10% प्रफिट र 5% लस त स्टप लस पनि बुक गर्नु पर्यो होइन लस गरेर हिँड्नु पर्यो अनि त्यसपछि जहिले पनि के हुन्छ भन्दाखेरि टेक्निकल्ली चाहिँ आरएसआई तल आउँदाखेरि बाई गर्ने हो आरएसआई स्टक तपाईँको स्ट्राटेजी के हो त्यही सबै कुरो त्यही हो स्ट्राटेजी हो जस्तो आजको दिनमा म केही स्क्रिप्टै लिएर भनौँ ल मानिलिउँ चन्द्रगिरी नै भयो मैले भनौँ न हिजोका दिनमा 500मा किनेको थिएँ वा 100 रुपियाँको आइपिओ भनेको थिएँ भने त आज त मलाई धेरै नाफा भइसक्यो भनेको ती नाफा लिइसकेकाहरू चाहिँ एक्जिट हुँदा राम्रो हो 10% भन्दा पनि यहाँ त 100% भइसक्यो नि नाफा त होइन मैले भनेको जस्तै कि अब सिजीको केसमा होइन सिजी के अरे चन्द्रगिरीको केसमा भनेको चाहिँ अब जस्तै कि त्योभन्दा माथि जाँदैन भन्ने पनि होइन फेरि जान सक्छ मैले भने त धेरै तपाईँहरू सबैले के गर्यो भन्दाखेरि एकैचोटि बेच्ने आयो भने सेयर गर्ने हो एकैचोटि त्यो धेरै किन्ने आयो भने सेयर गर्ने भनेपछि तपाईँको त्यो पोइन्ट चाहिँ भन्न सकिँदैन कि तपाईँले यही नै पोइन्टमा चाहिँ एक्जिट हुन्छ यही नै पोइन्टमा इन्ट्री हुने भनेर तपाईँले चाहिँ भन्न सक्नु त्यो कन्फिडेन्सको जुन कुरा गर्नु भएन किन प्राविधिक विश्लेषण होइन त्यो चाहिँ टेक्निकली त उसले डाटै छैन अहिले भने त सिजीको त डाटै छैन म तपाईँ टेक्निकली के भयो भनिदिनु तपाईँले केही नै भन्न सक्दिनँ जसको डाटा हुन्छ त्यसको नै भन्ने हो एउटा स्क्रिप्टलाई अलिकति फर्केर हेर्दाखेरि एनआरआइसीको सेयर एकदमै अल टाइम हाईमा पनि गयो त्यसपछि लगभग 2-3 महिना भयो त्यो सेयर चाहिँ त्यति माथि जान सकेको छैन जबकि कुनै बेला एउटा हट केक नै एनआरआइसी थियो होइन लास्ट पोइन्टमा वा भनौँ माथिल्लो बिन्दुमा किन्ने मान्छेहरू धेरै फसेका छन् आजको दिनमा त्यही चिजबाट चाहिँ कसरी बस्ने भन्ने कुरा प्राविधिक विश्लेषणले सिकाउँदैन भनेर लगानीकर्ताहरूले सोध्नु होइन त्यो त सिकाउँछ नि त्यही त भनेको त एक्जिट तपाईँले जहिले पनि हेर्नु भने जतिखेर 1700-1800 ऊ थियो नि के अरे चाहिँ एनआरआइसी त्यतिखेर उसको आरएसआई भनेको 85-90 पुगेको हो कि रियल तपाईँ जान्ने हो टेक्निकली जान्यो भने 85 एबो चाहिँ के हुन्छ भने ओभरबाउट हो क्या त्यो चाहिँ त्यतिखेर तपाईँले सेल गरेर निक्लिनु पर्यो अझै पनि बढ्छ कि भनेर आश गर्नु भएन क्या तपाईँले भनेको टेक्निकल्ली चाहिँ यो सेयर अब ओभरबाउट भइसक्यो बेच है भन्ने बेला थियो त्यो त तपाईँ त्यहाँ हेर्नु भने तपाईँले थाहा पाउनुहुन्छ जस्तै नेप्सीमा पनि जस्तै जहिले पनि के हुन्छ बुलिसमा जहिले ओभरबाउट हुन्छ अनि बेरिसमा जहिले पनि के हुन्छ भन्दाखेरि ओभरसोल्ड हुन्छ कि आरएसआई मैले भने आरएसआई नै हो एउटा चाहिँ यस्तो इन्डिकेटर जुन चाहिँ के हुन्छ भन्दाखेरि कतिखेर बेच्ने कतिखेर किन्ने तपाईँले थाहा हुन्छ कि बेच्न चाहिँ झर्नुभन्दा अगाडि तपाईँले थाहा हुन्छ जस्तै कि तपाईँले 80-85 अथवा 80-85 गयो भने तपाईँले त्यो स्क्रिप्ट के गर्नु पऱ्यो भन्दाखेरि बेचेर हिँड्नु पऱ्यो अझै बढ्छ भनेर आश गर्नु भएन किन्नेले किनिसके अब किन्ने मान्छे छैन अब बेच्ने मान्छे आउँछ त्यो भनेको ओभरबाउट भन्ने कुरा चाहिँ सहजै रूपमा भनौँ न प्राविधिक विश्लेषणबाट बुझिन सक्नुहुन्छ जस्तै सिजीको केसमा तपाईँले हिस्ट्री भएको वा त्यसको चाहिँ ब्याकको भएको वा तपाईँले आरएसआई चाहिँ के थियो भन्दाखेरि उसको 100 गइसकेको भनेको त्यो ओभरबाउट भइसक्यो होइन आरएसआई 100 को केस हो तर आरएसआई कतिखेर 100 थियो भन्दाखेरि चाहिँ त्यतिखेर सप्लाई नै थिएन बाहिर मात्रै आयो त्यो चाहिँ कन्क्रिट भएन भन्ने कुरा त्यो चाहिँ त्यतिखेर चाहिँ 100 थियो तर अहिले आएर पनि आरएसआई हेर्ने भने चाहिँ के भन्छ भन्दाखेरि धेरै आरएसआई भने तपाईँ बेचेर हिँड्नु पऱ्यो सिजी होस् जेसुकै होस् तपाईँ अप्परको आरएसआई हेर्नु पऱ्यो तपाईँले त्यसको ब्याकको पनि इतिहास पनि हेर्नु पऱ्यो तपाईँले ट्रेन्ड हेर्नु पऱ्यो तपाईँले भनेको सिम्पली अहिले सेयर मार्केटमा हामी यसरी बुदागत रूपमा बुझौँ कि आरएसआई हेरेर यो अब बेच्ने बेला हो वा किन्ने बेला हो भन्ने कुरा ठ्याक्कै थाहा भयो त्यो अनुसारले बजारमा बिहेभियर आफूले देखाइयो भने चाहिँ घाटा हुँदैन तपाईँले आरएसआई हेरेर किन्ने हो आरएसआई हेरेर फेरि बेच्ने हो दुईवटा इन्डिकेटर
होइन त्यो पार्ट चाहिँ तपाईँले छोड्नु भएन। है चाहिँ आरएसआई भनेको बेस्ट इन्डिकेटर हो कि यो चिज जस्तो आरएसआईकै कुरा गर्दाखेरि आरएसआई हेर्न जान्न पनि त्यति ठुलो इस्यु छैन होइन, पोइन्ट न हो होइन। त्यो चिज बिचमा मतलब टेक्निकल चिजलाई चाहिँ नेपालको मार्केटले नस्वीकारेको जस्तो वा एकदम टफ लागेको जस्तो चाहिँ भएको कारण चाहिँ के हो त? होइन यस्तो हो, जस्तै कि टेक्निकलमा पनि के छ भन्दाखेरि जस्तै कि फिबोनाची हो होइन, फिबोनाची ड्र गर्नुपर्छ क्या त्यो चाहिँ होइन। त्यो चाहिँ कतिवटा इन्डिकेटर के हुन्छ भन्दाखेरि तपाईँले ड्र गर्नु पऱ्यो कि त्यो चाहिँ जान्नुपर्छ कि त्यो कति डिफल्ट इन्डिकेटर छ त्यो युज गर्नुहोस्, तपाईँले जुन सहज हुन्छ त्यो युज गर्नु पऱ्यो। आजको दिनमा त इन्टरनेटको दुनियाँमा धेरै कुराहरू पाइन्छन्, तपाईँले होइन युट्युबमा पनि हेर्नु हो भने धेरै भिडियोहरू, जस्तै कि यहाँ फेरि के छ भन्दाखेरि जस्तै कि आरएसआई भनेको यहाँको इन्डिकेटर होइन नि त, त्यो त वर्ल्डको इन्डिकेटर हो होइन। तपाईँले इन्डियाको भिडियो हेर्नुहोस्, तपाईँ जापानको भिडियो हेर्नुहोस्, अब युएसको भिडियो हेर्नुहोस्, सबैले भन्ने त्यही नै हो, एउटै कुरो ओभरबाउट र के अरे ओभरसोल्ड नै दिने हो उसले। ओभरबाउटमा चाहिँ बेच्ने हो, ओभरसोल्डमा तपाईँले किन्ने हो, त्यही नै दिने हो वर्ल्डको चाहिँ जहीँ पनि हेर्दाखेरि तपाईँले त्यही। जस्तो नेपालको सेयर मार्केटलाई चाहिँ धेरैले पनि के भन्छ भने इट्स लाइक अ ड्रङ्क म्यान इन द ओपन रोड भन्छ नि। त्यो त्यसमा चाहिँ न फन्डामेन्टलले काम गर्छ न टेक्निकल कुराले काम गर्छ। फन्डामेन्टलले कुनै बेला नगर्न सक्छ तर टेक्निकली काम नगर्ने त कुरै छैन। मैले भने फन्डामेन्टल हो तपाईँले कुनै बेला काम न, तर टेक्निकली नै काम गरेन। टेक्निकल त केही जान्दैन उसले, केही थाहा छैन उसलाई, खालि डाटा लिएको नै हो, खालि ओपन हाई लो र क्लोज नै लिएको उसले। अनि नजान्ने भनेको टेक्निकल त के हो, ऊ खालि फर्मुला सेट गरेको न हो होइन, एउटा कन्ट्रीको एउटा फर्मुला सेट गरेको न हो होइन। हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याक्रिनलाई पनि बिदा दिनुहोस्। नमस्ते। लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार, तपाईँ हाम्रो आफ्नै सञ्चार अर्थ सरोकार।